उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आज यो कार्यक्रममा स्वागत छ है। आज हामीहरूले चाहिँ हात धुने है, हामीहरू चाहिँ दैनिकी जीवनमा चाहिँ हामीहरू हात चाहिँ धुइराखेका हुन्छौँ, तर सही तरिकाले हात धुने तरिका हामीलाई थाहा हुँदैन है। त्यही हात धुने तरिका आज सिकाउनको लागि आफ्नो समय निकालेर यहाँ हरि सर यहाँ आउनु भएको छ है। र सबैले चाहिँ उहाँको कुरा चाहिँ ध्यान दिएर सुन्ने र उहाँले भनेका कुराहरू चाहिँ आफ्नो दैनिकी जीवनमा चाहिँ हात धुने बेला लागू गर्ने सबैले है त। ल जुपिटर एकाडेमी नेपाल एवं यस विद्यालयका संयोजक चिरञ्जीवी जोशी सरलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मलाई हात धुने तरिकाको चाहिँ है एउटा हात धुने तरिका तिमीहरूलाई सिकाउने एउटा अवसर दिएकोमा चाहिँ सम्पूर्ण विद्यालय परिवार, त्यसै गरी हाम्रा विद्यालयका संयोजक चिरञ्जीवी सर, तिमीहरू पनि सम्पूर्ण विद्यार्थीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है। अनि मलाई त चिन्छौ होला नि है त, म यस जुपिटर एकाडेमी नेपालको पूर्व शिक्षक है। यहाँ मैले विज्ञान पाउँथेँ नि है त। त्यसै गरी अनि म चाहिँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो वर्ष MBBS अध्ययनरत छात्र हरिश भट्ट है त। अलरेडी धेरैलाई नाम थाहा छ, अब न्यू स्टुडेन्टहरूलाई चाहिँ थाहा नहुन सक्छ है त। अनि आज म तपाईँहरूलाई चाहिँ हात धुने तरिका सिकाउन गइरहेको छु। तपाईँहरू सम्पूर्णले होइन आफ्नो दैनिक जीवनमा चाहिँ हात त धोइरहनु भएको छ हो, तर त्यो हात धोएको तरिका चाहिँ सही छ कि गलत छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला। धेरैले चाहिँ के गर्छ, घर जान्छ, यताबाट ब्रेक टाइममा हुन्छ नत्र घर जान्छ होइन, ब्रेक टाइममा के गर्छ, घर गयो के गर्छ, यस्तो गर्छ होला। ट्याक्क पानी हाल्यो, हात धोयो, गयो है। मम्मीले ट्याक्क खाजा राखेको हुन्छ, गयो खायो, हो कि होइन? यसो न त्यही गर्छ नि, सबले त्यही गर्छ हो। इज इट राइट? के हो सही हो? यसरी नै हात धुने सही हो त? हेर त, हात धुनलाई त सबैभन्दा पहिला हात भिजाउनु परेको परेन? त्यसो भने हामीसँग पानी हुनु परेको परेन? अब पानी पनि त सफा हुनुभयो हो कि होइन? सफा पानीले हात धुने तरिका सिक्ने हो, फोहोर पानीले हात धुने तरिका होइन है। कस्तो पानीले? सफा पानीले। हामीसँग सफा एक जार सफा पानी छ है, अनि हामीसँग साबुन पनि उपलब्ध छ। त्यसो भने सबैभन्दा पहिला के गर्ने, सफा पानीले हाम्रो हातलाई के गर्ने, भिजाउनु पर्यो। त्यसो भने म भिजाउँछु है त, पानी अन गरे है, हात भिजाए, सबले भिजाउँछ नि है। यस, मैले हात भिजाएँ है त। हात भिजाइसकेपछि मलाई के चाहियो, अब साबुन चाहियो। त्यसो भने हामीसँग साबुन छ है त। आवश्यकता अनुसार मजाले यो थिचेर साबुन निकाले। अब हेर्नुहोस् त, सबैभन्दा पहिला रब पाम्स टुगेदर भनेको छ। पाम भनेको यो भाग हो नि है, हातको हत्केला। यस, भेरी गुड है त। हो, पामलाई रब गर्ने, रब पाम टुगेदर है। यी पामहरूलाई चाहिँ मजाले रब गर्ने, के गर्ने, रब गर्ने। पामलाई मजाले रब गर्ने, रब गरे। अनि हेर्नुहोस् त, दोस्रो नम्बरमा छ रब द ब्याक अफ बोथ ह्यान्ड्स। दुवै हातको ब्याकलाई के गर्ने, रब गर्ने। यो ब्याक हो, मजाले के गर्ने, रब गर्ने। एउटा साइड रब गरे, राइट साइड। अब लेफ्ट साइड पनि मजाले रब गर्ने है। ब्याकलाई रब गरे नि, पहिला पाम, त्यसपछि ब्याक, पाम ब्याक है त। पामलाई रब गरे फर्स्टमा, अनि ब्याकलाई, दुवै साइड है, एक पछि अर्को। अनि हेर्नुहोस् त, थर्ड नम्बरमा इन्टरफेस फिङ्गर एन्ड रब ह्यान्ड्स टुगेदर। फिङ्गरहरूलाई एकअर्कातिर देखाउने अनि रब ह्यान्ड टुगेदर हो। इन्टरफेस फिङ्गर एकअर्काको फिङ्गरतिर हुनु पर्यो है, फेस टु फेस भने जस्तै फिङ्गर टु फिङ्गर इन्टरफेस हुनु पर्यो है। अनि यता साइड दुवै के गर्ने, रब गर्ने मजाले है त, गरे। अनि हेर्नुहोस् त, चौथो नम्बरमा इन्टरलक फिङ्गर एन्ड रब ब्याक अफ फिङ्गर अफ बोथ ह्यान्ड्स। दुवै हातको इन्टरलक गर्ने, यसरी ट्याक्क बनाउने है, इन्टरलक गर्ने मजाले, के गर्ने, यसरी हातलाई चाहिँ के गर्ने, रब गर्ने। यो ब्याक साइड, फिङ्गरको ब्याक साइडलाई मजाले रब गर्ने है त, इन्टरलक गरेर गरिरहेको छु। अहिले यसरी गर्नुपर्छ नि सबैले है। म यता तपाईँहरूको डेमो, मैले डेमो देखाइरहेको छु, त्यसपछि तपाईँहरूको पनि डेमो हेर्छु है त। त्यसपछि घर गएर सबलाई सिकाउने। फेरि एउटा हातको मात्र होइन नि, दोस्रो हातको पनि मजाले हो। त्यसपछि के गर्नु पर्यो, फिङ्गरको टिप पनि भयो, थम त बाँकी रह्यो नि। अब थममा के गर्ने, यसरी मजाले थमलाई घुमाउने है। पामले, लेफ्ट साइडको पामले राइट थमलाई, अनि राइट साइडको पामले लेफ्ट थमलाई मजाले घुमाउने हो। त्यही गरिरहेको छु, हुन्छ। त्यसपछि हेर्नुहोस् त, रब फिङ्गर टिप्स अन पाम अफ बोथ ह्यान्ड्स। दुवै हातको पाममा चाहिँ फिङ्गरको टिप, औँलाको टुप्पाहरूलाई मजाले रब गर्ने। त्यसपछि अर्को साइडमा पनि मजाले रब गर्ने है।
अब बाँकी रह्यो यो रिस्ट है, नारीमा पनि मजाले रोटेट गरेर है, त्यसपछि यता पनि मजाले रोटेट गरेर हुन्छ। यस्तै गर्छ नि सबले। यस, त्यसपछि अब के भयो, मैले तपाईँहरूलाई 7 स्टेप सिकाएँ। नम्बर 1 पामलाई मजाले रब गर्ने, नम्बर 2 ब्याक साइड अफ पाम हो दुवै, नम्बर 3 इन्टरफेस फिङ्गरहरूलाई एकअर्काको इन्टरफेस गरेर मजाले रब गर्ने हो भयो। अनि नम्बर 4 इन्टरलक, मजाले फिङ्गरको ब्याक साइडमा इन्टरलक गरेर मजाले के गर्ने रब गर्ने। नम्बर 5 थम्बलाई हो दुवै थम्ब। नम्बर 6 फिङ्गरको टिपलाई पाममा मजाले हो। नम्बर 7 रिस्ट नारीलाई पनि सफा गर्ने। त्यसपछि अब के गर्ने, सफा पानीले हात धुने मजाले है त। कम्तीमा पनि कति सेकेन्ड, 40 सेकेन्ड है, 20 सेकेन्ड नभएर 40 सेकेन्ड मजाले हात धुने है त। यदि सेनिटाइजर छ भने 20 सेकेन्डमा मजाले पुरै स्टेपहरूलाई के गर्ने कम्प्लिट गर्ने है त हो। हेर्नुहोस् त मैले सफा पानीले हात धोएँ। अब हेर्नुहोस् त मेरो हात सफा भयो कि भएन? त्यसै गरी अघिको यो हामीसँग एउटा इमेज थियो हो, यो इमेजलाई जब हामीले यसरी साबुन पानीले हात धोयो नि तब यो इमेज यसरी सफा चिटिक्क हात भयो। हेर्नुहोस् त यस्तो पनि हुँदो रहेछ नि है। यस्तो हातमा त यदि यसरी साबुन पानीले मजाले धोयो भने 7 स्टेप अपनाएर यस्तो सफा हात बन्दो रहेछ हो। सबले देख्यो? अब तपाईँहरूबाट पनि डेमो आउँछ। हेर्नुहोस् त अघि भर्खर मैले एउटा क्वेसन गरेको थिएँ तपाईँहरूलाई हो। के क्वेसन गरेको थिएँ, हात कसरी धुन्छौ भनेर। तपाईँहरूले भन्नुभएको थियो यस्तो गर्छौँ सर, यस्तो गर्छौँ सर हो। आर यु रङ राइट? रङ। कस्तो रहेछ त 7 स्टेपमा है त। हामीहरूले चाहिँ सबैभन्दा पहिला पामलाई यसरी रगड्ने, त्यसपछि यसरी ब्याकपट्टि पामको पछाडिपट्टि यस्तो गर्ने दुवै हातहरूमा, त्यसपछि यो पामलाई यस्तो गर्ने, यस्तो